यति बेला हामी देख्न सक्छौँ लालीगुराँस युवा क्लब वार्मअपको लागि के भएछ त के भयो केटाहरू आएन न है सरुर गाउँदेखि मुखी ए आदिन बल्ल सरुर खेलाडी पुरा भयो त्यही भएर पो हाम्रो मन टा लाग्यो भने मुवाला लाउनु लाउनु न त यस्तो गरेर क्यामेरा मन देख्थ्यो कि है रेकर्ड भइन्छ ए भइसकेछ जाडो नि के जाडो यार जाडो भन्नु चाहिँ दिला बोल्ने हो क्या काट्ने हो हेमकारज्यू छिटोभन्दा छिटो गेम सञ्चालन गरिदिनु होला अबको गेम गौदी युवाको गौदी र लालीगुराँस युवाको काफरका बीच हुन गएको छ सर्भिस गर्दैछ गौदी बल जालीमा जसको फाइदा भाटीलाई गौदी युवाको गौदीलाई नम्बर रहेको छ 01 गौदी 1 लालीगुराँस युवाको 0 पुनः नम्बर गौदीलाई नै नम्बर रहेको छ 2-0 राम्रो स्पाइक सँगै नम्बर पनि काफरकुटालाई नम्बर पछिरहेको छ 1-2 बल कन्ट्रोल गर्न सकेन जसको फाइदा गौरीलाई नम्बर पछिरहेको छ 3 सर्भिस गर्दैछ गौरी राम्रो स्पाइक सँगै नम्बर पनि काफरकुटालाई नम्बर रहेको छ 2-3 कहाँ खेलेका हुँदा है हो त्यहाँ सोध्छु त्यहाँ त सोधेर आइज त्यहाँ राम्रो स्पाइक सँगै नम्बर पनि काफरकुटालाई नम्बरको स्पिड रहेको छ 4 बराबर थाहा न किन थाहा भएन भन्दा सोधेर राम्रो स्पाइक सँगै नम्बर काफरकुटालाई सर्भिस गर्दैछ काफरकुटा नम्बर 20 रहेको छ 5-4
सर्भिस बल जानेमा जसको फाइदा गौदीलाई नम्बर सँगै 1 नम्बर थप्दै गौदी क्लबले पनि आफ्नो खातामा 1 अङ्क जोड्दै 5 नम्बर पुरान सफल भएको छ भने कपल हुन छ सर्भिस काउन्टिङमा बसेका भाइ मुन्ना भाइ एकदम मुस्कुराउँदै हुनुहुन्छ बल छ बाटो हिँड्दै आउनु राम्रो ब्लक सँगै नम्बर काफरलाई नम्बरको स्थिति रहेको छ 8-6 2 नम्बरले लिड गर्दैछ काफरलाई राम्रो प्रहार बल नियन्त्रणमा आउन सकेन जसको फाइदा गौदीलाई सर्भिस गर्दैछ गौदी नम्बरको स्थिति रहेको छ 7-8 राम्रो ब्लक सँगै पुनः नम्बर गौदीलाई नै नम्बरको स्थिति रहेको छ 8 बराबर खेल अत्यन्तै मनोरञ्जनात्मक ढङ्गले अघि बढिरहेको छ राम्रो ब्लक आउट सँगै नम्बर काफरलाई नम्बरको स्थिति रहेको छ 9-8 काफर गौदी राम्रो स्पाइक सँगै नम्बर पनि गौदीलाई नम्बरको स्थिति रहेको छ 9-11 इस गाजा युवा क्लब गलकुट नगरपालिका 1 दुधिरावार चितोडको 5औं वार्षिक उत्सवको अवसरमा हाम्रा विविध कार्यक्रमहरूलाई सफल पार्न विभिन्न व्यक्तित्वहरूबाट आर्थिक नैतिक भौतिक रूपले सहयोग प्राप्त भएको छ म उहाँहरूको नाम लिन चाहे भलभली खेलको प्रथम र द्वितीय पुरस्कार प्राप्त गर्नुभएको छ स्वर्गीय बुवा श्री भीमबहादुर खत्री र स्वर्गीय आमा श्री भुवा देवी खत्रीको स्मृतिमा उहाँका छोरा श्री शेरबहादुर खत्री प्रेम खत्री बबिन खत्री र ईश्वर खत्रीज्यूबाट एकमुष्ट रकम रु 50,000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी
त्यस्तै गरी नायक सुब्दाश्री भुवन सिंह खत्री र स्वर्गीय आमा हिरा खत्रीज्यूका छोरा श्री भरत खत्रीज्यूबाट यस कार्यक्रमको सफलताको कामना गर्दै रु 40,000 सहयोग प्राप्त भएको छ। हाल उहाँ वैदेशिक रोजगारको क्रममा अमेरिकामा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी भलिबल खेलको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ श्री बहादुर खड्का र मायादेवी खड्का ज्यूबाट यस कार्यक्रमको लागि रु 30,000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी बुवा हर्कबहादुर खड्का र आमा श्री दिपा खड्काका छोरा श्री शिव खड्का हाल वैदेशिक रोजगारको क्रममा अमेरिकामा कार्यरत हुनुहुन्छ। उहाँले यस क्लबको उन्नति प्रगतिको कामना गर्दै रु 25,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी बुवा श्री भीमबहादुर खत्री र आमा श्री दधी कुमारी खत्रीका छोरा श्री वैदेशिक रोजगारको क्रममा अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ। उहाँले यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको वार्षिक उत्सवको अवसरमा कार्यक्रमलाई सफल पार्नको लागि रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी बुवा श्री धनबहादुर खत्री र आमा श्री लीला कुमारी खत्री ज्यूका छोरा श्री सुमित खत्री ज्यूबाट यस क्लबको उन्नति प्रगतिको कामना गर्दै रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी बल जालीमा उसको फाइदा गाउँदीलाई गाउँदीको नम्बर हुरो छ भने कति हो नम्बर कति हो 21 र त्यस्तै गरी श्री भीमबहादुर खत्री र श्रीमती श्री बल जालीमा काफल टुटाको नम्बर 22 छ भने गाउँदी 16 लक्ष्मी खत्री ज्यूबाट यस कार्यक्रमको सफलताको कामना गर्दै रु 10,000 सहयोग प्राप्त भएको छ। फेरि पनि बल काफल टुटालाई त्यस्तै गरी 23 आयो भने गाउँदी 16 हेरिन्छ त्यस्तै गरी यसै क्लबका सदस्य भूतपूर्व खेलाडी श्री जमखड्का ज्यूबाट यस कार्यक्रमको सफलताको कामना गर्दै रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। भन्दै काफल टुटाले सेट आफ्नो गोल्टोमा पार्दै सेटको विजेता काफल टुटा भएको छ। त्यस्तै गरी सेटमा के हुन्छ हाल मलेसियामा कार्यरत श्री गोपाल ग्रुपज्यूबाट हाम्रा कार्यक्रमहरू अन्तर्गत एकल नृत्यका सबै पुरस्कारहरू प्रदान गर्नुभएको छ। त्यस्तै गरी आदरणीय व्यक्तित्व समाजसेवी बुद्धिजीवी श्री दिलबहादुर ग्रुपज्यूबाट यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको 5औं वार्षिक उत्सवको अवसरमा
कार्यक्रम सफल पार्नको लागि रु 5000 र एक काम भलिबल सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी बुवा श्री रामबहादुर खत्री र आमा श्री चमेली खत्री ज्यूका छोरा मनिष खत्री हाल कतारमा कार्यरत हुनुहुन्छ। उहाँले यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको 5औं वार्षिकोत्सवको अवसरमा कार्यक्रम सफल पार्नको लागि उहाँले रु 5000 सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरी स्वर्गीय बुवा श्री हर्कबहादुर खड्का र स्वर्गीय आमा श्री बेलकुमारी खड्काज्यूको स्मृतिमा उहाँका छोरा बुहारी श्री छोरा गुरु खड्का र बुहारी हिरा खड्का ज्यूबाट यस कार्यक्रमको सफलताको कामना गर्दै रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी बुवा श्री कम्मल बहादुर भण्डारी र आमा श्रीमती श्री गंगा भण्डारी ज्यूका छोराहरू श्री बिन्दी बहादुर भण्डारी र रामबहादुर भण्डारी ज्यूबाट यस क्लबको उन्नति प्रगतिको कामना गर्दै रु 5000 सहयोग प्राप्त भएको छ। अहिलेसम्म क्लबबाट स्कोर रहेको छ लालीगुराँस युवा क्लब काफलजुटा नम्बर 3 छ भने गौदी ए नम्बर 3 त्यस्तै गरी बुवा श्री छम्बहादुर खत्री र आमा पदमकुमारी खत्री ज्यूका छोरा श्री हेमन खत्री ज्यूबाट यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको 5औं वार्षिकोत्सवको अवसरमा क्लबको कार्यक्रम सम्पन्न गर्नका लागि रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी श्री जनजागृति आमा समूह गलकोट नगरपालिका 1 दुधुराभाटी टोड्के पल्लोटोलबाट हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै रु 5505 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिलेसम्म क्लबबाट स्कोर 5 त्यस्तै गरी गलकोट नगरपालिका वडा नम्बर 1 दुधुराभाटी वडा कार्यालयबाट हामीलाई कार्यक्रमको सफलताको कामना गर्दै रु 1 खान भलिबल र नेट सहयोग प्राप्त भएको छ। उहाँलाई हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अति उत्कृष्ट शट प्रार्थी तर अर्धगर्न सफल 10 को फाइदा लालीगुराँस युवा क्लब काफलजुटालाई काफलजुटाको नम्बर 6 छ भने गौदी युवा क्लब गौदीको नम्बर 6 बराबर। त्यस्तै गरी श्री मनकुमारी खत्री ज्यूका छोरा श्री दीपक खत्री ज्यू हाल जापानमा कार्यरत हुनुहुन्छ। उहाँले यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको 5औं वार्षिकोत्सवको अवसरमा कार्यक्रम सफल पार्नको लागि उहाँले रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नम्बर गौदी युवा क्लब गौदीलाई गौदीको नम्बर 7 रहेको छ भने काफलजुटाको नम्बर 7 बराबर। त्यस्तै गरी श्री बिनबहादुर खत्री ज्यूका छोरा श्री रवि खत्री ज्यूबाट यस क्लबको 5औं वार्षिकोत्सवको अवसरमा कार्यक्रम सफल पार्नको लागि उहाँले रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नम्बर लालीगुराँस युवा क्लब काफलजुटालाई काफलजुटाको नम्बर 8 रहेको छ भने गौदी युवा क्लब गौदीको नम्बर 8 बराबर। खेल निकै नै रोमाञ्चक तरिकाले चलिरहेको छ।
अति उत्कृष्ट शट प्रहार गर्दै लालीगुराँस युवा क्लब काफलटुटाले आफ्नो खातामा 1 नम्बर जोडी आफ्नो नम्बरलाई 9 पुर्याएको छ भने गौदी 8 नम्बर 9-8 त्यस्तै गरी गुरु खड्काका छोरा श्री सुनिल खड्काज्यूबाट हाम्रो यस गाजा युवा क्लबको 5औं वार्षिक उत्सवको अवसरमा आयोजित ताले छुने प्रतियोगिताको उत्कृष्ट हुनेलाई रु 2500 बराबरको भाले र यस क्लबको उन्नति प्रगतिको कामना गर्दै यस क्लबको लागि रु 500 र भाले सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यस क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसको नाम सुनिल, यसको नाम सुनिल। अहिलेसम्मको नम्बर स्कोर रहेको छ लालीगुराँस युवा क्लब काफलटुटाको नम्बर 11 रहेको छ भने गौदी 10 नम्बर 10-11 थलिङ युवा क्लब थलिङका 3 क्याप्टेन मित्र यस स्टेजमा सम्पर्क गरिदिनु होला। थलिङ युवा क्लब थलिङ पार्टी बजारका 3 क्याप्टेन मित्र पनि यस स्टेजमा सम्पर्क गरिदिनु होला। र दुधिला पार्टी भइसकेका 3 क्याप्टेन मित्र पार्टी बजारका 3 क्याप्टेन मित्र यही बीचमा हामीलाई मनोरञ्जन दिनको लागि नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा आयोजक बहिनीहरू। कृपया खेललाई एकैछिन रोकिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छौँ। बायाँ साइड का देगा लालीगुराँस युवा क्लबको 19 छ भने दुधलाहाटी गौँदीको 13 एक सेट लालीगुराँस युवा क्लबले हात पारेको छ भने त्यो स्थितिमा जान गौँदीलाई निकै नै कोल्टो पर्ने देखिन्छ। यति बेला सर्भिसमा लालीगुराँस हलको सङ्केत रेफरी गएर बल राइट उसको फाइदा गौँदीलाई। गौँदीको नम्बर 15 छ भने लालीगुराँस 19।
भोलि कोसँग हेर्ने भोलि विपिन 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 त्यो अङ्कललाई त पछाडि पाउनुहुन्छ अहिलेसम्मको नम्बर स्कोर 21-17 काफालटुटाको नम्बर 21 रहेको छ भने गौदी युवा क्लब गौदीको नम्बर गौरीको 18 छ 18 लालगुराँस 21 बल जालीमा जसको फाइदा गौँदीलाई गौँदीको नम्बर 19 छ भने लालगुराँस 21 बल जालीमा जसको फाइदा गौँदीलाई गौँदीको नम्बर 20 छ भने लालगुराँस 21 भोलि बिहान 8 बजेको पहिलो गेम दुधिला भाटी वर्सेस डाँडाखेत बीच हुन गइरहेको हुँदा कृपया खेलाडी मित्रहरू भोलि बिहान 8 बजे उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नम्बर लालीगुराँस युवा क्लब काफलटुटालाई काफलटुटाको नम्बर 24 रहेको छ भने गौँदीको नम्बर 21 Thank you.